गते अथवा 21 र 22 गते के हो त्यसमा चाहिँ त्यो मेनुमा आग लागि भयो यो आग लागि र त्यो तुम सरकार समाजको चाहिँ अलिकति मङ्सिर 21 22 गते चाहिँ आग लागि भयो र यो आगलागी र तीर्थ सरकार समाजको सम्बन्ध चाहिँ त्यसरी जोडिया छ भनेर अलिकति मैले त्यसलाई भन्न चाहन्छु त्यो आगलागीलाई सहयोग पुर्याउनुको लागि काठमाडौँमा विभिन्न त्यसो व्यवसायमा आरुद्ध तीर्थुममा जन्म भई तीर्थुमबाट काठमाडौँमा गएर उत्पत्तिकामा गएर बस्ने चाहिँ सबै मिलेर त्यो उद्धारको कामको लागि एउटा चाहिँ जुटु त्यो चाहिँ समिति बनाइयो त्यो समिति ले चाहिँ तपाईँको आर्थिक सङ्कलन गर्यो र त्यतिखेर तत्कालीन रूपमा यहाँ चाहिँ तीर्थुमको ब्याङ्लुङमा आगलागी पीडितहरूलाई सहयोग गर्नको लागि विविध कार्यक्रमहरू भए केही कार्यक्रमहरू भएर यो चाहिँ के हुन्छ भने पटक पटक भइरहँदो छ विशेष गरेर नेपालका पहाडी जिल्लाहरू आगलागीबाट अलि उनै छन् के अरे प्रभावित नै छन् र यो विभिन्न समयमा भइरहने र यो चाहिँ चाहिँदो रहेछ भन्ने महसुस त्यतिखेर भयो त्यो आगलागीले महसुस गराएर काठमाडौँमा चाहिँ 2063 सालको मङ्सिरको 9 गते यो तीर्थुम सरकार समाज नेपाल भनेर यो संस्थाको स्थापना भएको हो र यो यो संस्थामा चाहिँ यसको एउटा आकर्षण छ यो संस्थाको आकर्षण के हो भने हाम्रो यो चाहिँ नेपालमा अब यो हामी लोकतान्त्रिक गणतन्त्र गणतान्त्रिक व्यवस्थामा छौँ त्यो संविधान मानेर हामी चाहिँ त्यो व्यवस्थामा छौँ त्यो भएकोले गर्दाखेरि राजनीतिक दलहरू हुनु र प्रतिस्पर्धा हुनु त्यो त्यो व्यवस्थाको चाहिँ राम्रो पक्ष हो सुन्दर पक्ष हो र त्यो त्यो राजनीतिक पार्टीका हरेक राजनीतिक पार्टीका काठमाडौँमा सम्पर्क समितिहरू छन् त्यो सबै राजनीतिक पार्टीहरूका छन् तर त्यो सबै राजनीतिक पार्टीहरूभन्दा पनि माथि उठेर यो चाहिँ सारा संस्थाको रूपमा सबै राजनीतिक पार्टीका मान्छेहरू सम्मिलित भएर खोलिएको संस्था हो यो यसमा चाहिँ हरेक राजनीतिक पार्टीका मान्छेहरू छन् र हरेक राजनीतिक पार्टीको यो एउटा अर्को एउटा राम्रो पक्ष के हुँदो रहेछ भने जिल्लामा आपद विपद परेको बेला अथवा काठमाडौँमै बसेर काठमाडौँमा गएका छन् तर काठमाडौँमै आपद विपद पऱ्यो त्यो आपद विपद परेको बेला सर सहयोग एउटा पक्ष भयो अर्को पक्ष के हुँदो रहेछ भने त्यो अपनत्व पनि वृद्धि हुँदो रहेछ जस्तो आफ्नो राजनीतिक पार्टी भएर राजनीतिक पार्टीको हिसाबले विभाजित भइरहेका मान्छेहरू एउटै संस्थामा बसेर लामो समयसम्म काम गर्दा त्यो संस्थालाई चाहिँ अब म तेस्रो अध्यक्षको रूपमा 5 वर्ष यो संस्थाको नेतृत्व गर्ने मौका पाएँ त्यो समयमा कस्तो भयो भने चाहिँ त्यो कुनै राजनीतिक पार्टीहरूभन्दा पनि एकदम राम्रो प्रकाश सम्बन्ध भयो क्या अहिले पनि जस्तो अहिले पनि त्यस्तो सम्बन्ध छ भने चाहिँ त्यो सम्बन्ध विस्तार अनि काठमाडौँको मरुपरोमा मान्छेलाई के चाहिन्छ त मान्छेलाई भन्दाखेरि अमरपटल चाहिने हुन्छ सहरबाट त आफ्नो घरि आफूले खाइरहेको हुन्छ त्यो मरुपरोमा भेटघाट हुने अथवा चाहिँ विभिन्न उत्सवहरूमा भेटघाट गर्ने कुराहरूमा त्यो काठमाडौँमा धेरै मान्छेहरूलाई जोड्ने अथवा हाम्रो चाहिँ 3-4 चाहिँ क्यालेन्डरमै कार्यक्रमहरू हुन्छन् त्यो हामीले यताउति गरेर ल्याएका छौँ र आगलागीसँगै जोडिएर चाहिँ के भने यहाँ तीर्थमा धेरैवटा आगलागीहरू भएको छ जस्तो हामीले चाहिँ सङ्क्रान्तिको आगलागी होइन सबभन्दा ठुलो दुःखद आगलागी त्यसमा हामीले उल्लेख्य पैसा अहिले हामी खैर चाहिँ यो हाम्रो तपाईँहरूको दुःखमा सेयर गरेरलाई मात्रै दिएको छौँ अहिलेको हाम्रो पैसा चाहिँ यो विविध कारणले यो कोभिडको कारणले व्यवसाय अलिक सञ्चालन नभएको कारणले अब काठमाडौँमै बसेका मान्छेहरू चाहिँ अप्ठ्यारोमा परेको कारणले मान्छेले डोनेसन कतिखेर गर्छ भन्दाखेरि सहज हुँदाखेरि गर्छ नि त अलिक सहज हुँदाखेरि त्यो कारणले गर्दाखेरि अहिलेको चाहिँ एमाउन्ट अलिकति थोरै होला तर हामीले सङ्क्रान्तिको आगलागीमा झन्डै 19 लाख पैसा बाँडेको थियौँ 22 घर जति जल्याएको थियो जम्मा क्या अलिकति त्यहाँ अलिकति भनौँ थियो र विभिन्न कार्यक्रमहरू सरकार समाजले गर्दै आएको छ जस्तो कोभिडको बेला तपाईँको जिल्ला फर्काउने कोभिडको बेला अभर परेका काठमाडौँमा अभर परेकाहरूलाई राहत वितरण गर्ने यी विविध कार्यक्रमहरू सरकार समाजले गर्दै आएको छ र यसै क्रममा आज चाहिँ हामी यो आगलागीमा अब म सरकार समाजको तर्फबाट म स्वागत गरिरहँदा र सरकार समाजको प्रमुख भएको हिसाबले पनि हामी यहाँको मलम के अरे दुःखमा सहयोग गर्न हामी बेलैमा आउनु पर्थ्यो हामीले आउन सक्यौँ हामीले पैसा चाहिँ अलिक पहिले उठायौँ तर वितरण गर्नलाई अलिक ढिलो भएको छ त्यसमा संस्थाको तर्फबाट म यहाँहरूसँग जो आगलागी पीडित हुनुहुन्छ उहाँहरूसँग क्षमा पनि माग्न चाहन्छु र यो चाहिँ केही यो हामीले भावना मिसाउनु मात्रै खोजेको हो यो पैसाले उल्लेख थियो तपाईँहरूलाई केही पनि हुँदैन होइन जस्तो अर्को अर्को हामीले भावना मिसाउने काम के गरेको छ भनेपछि काठमाडौँमा तीर्थुम जिल्लामा जन्मेर तीर्थुम जिल्लाबाट काठमाडौँ उपचारमा जाँदाखेरि 10,000 रुपियाँ दिने गरेको छ क्या काठमाडौँमा 10,000 रुपियाँ त केही अर्थ राख्दैन खलफुल खाना मात्रै हुन्छ तर त्यो भने चाहिँ म तीर्थमै भएको कारणले म तीर्थमको नागरिकता भएको कारणले त्यो नागरिक भएको कारणले त्यो 10,000 पैसा खलफुल खानालाई पाएँ भन्दाखेरि भावना त जुट्यो नि त्यो भावना जुट्ने मात्रै काम हो त्यो उपचारमा के त्यसले ठुलो असर केही गर्दैन र यो विविध कारणले हामी सरकार समाजले
अलिक अस्ति नै यो रकम सङ्कलन गरेको भए पनि यहाँ वितरण गर्नलाई अलिक ढिलो भयौँ, त्यसको लागि म क्षमा चाहन्छु। र यहाँहरू सबैजनालाई अब त्यो सरकार समाजले गर्ने कामहरूमा अब यहाँहरू गई परिवारका सदस्यहरू कोही गए काठमाडौँमा गएर चाहिँ जोडिने र यो सरकार समाजले विशेष गरेर अहिले काठमाडौँमा हामी तीर्थमबाट गएका छौँ, त्यहाँ सबै आफ्नो व्यवसायमा हुन्छ, पेसा व्यवसायमा सबैजना व्यस्त हुन्छौँ, त्यो व्यस्तताको समाजलाई अलिकति छुट्याएर चाहिँ यो सामाजिक काममा लगाउने हो। र त्यस्तो चाहिँ काठमाडौँमा हामीले देउसी भैलोको कार्यक्रम, वनभोजको कार्यक्रम, क्यालेन्डर प्रिन्ट गर्ने कार्यक्रम, त्यस्ता कार्यक्रमहरू र भवितव्यमा मरौपर्वमा चाहिँ मलामी जल्दी जाने कार्यक्रम, त्यस्ता कार्यक्रमहरू हामीले गरिरहेका छौँ। र त्यसमा चाहिँ तीर्थमीहरू उल्लेख्य सहभागिता भएको छ। र त्यसकारणले गर्दाखेरि यस्ता यस्ता कार्यक्रमहरू चाहिँ सेतो सरकार समाजले गरिरहेका छन् र यहाँहरूलाई पनि यो जानकारी गराउनु पाउँदाखेरि मलाई खुसी लागेको छ। यहाँहरूलाई पुनः पनि तीर्थ सरकार समाजको तर्फबाट यहाँहरू सबैजनालाई यहाँ उपस्थित सबैजनालाई हार्दिक स्वागत अभिनन्दन गर्दै फेरि दुई शब्द यहीँ जोगाउँछु। धन्यवाद।